मानव जीवन भनेको नै आज शुभ कर्महरू सत्कर्म गर्नको लागि मिलेको हो। त आज यो महाशिवरात्रि पर्वले पनि हामीलाई केवल जीवहरूमा मानव समाजलाई मानव जातिलाई यो सन्देश दिइरहेको छ। त शिवरात्रि भन्नुको अर्थ नै यो हो, शिव अनि शक्तिको आत्मिक मिलन भएको यो घडी यो समय। त जो आज भक्त समाजले महोत्सवको रूपमा आज मनाइरहेका छौं, तर हामीलाई जति पनि हिन्दू सनातन धर्ममा मात्रै किन नहोस्, जति पनि पर्वहरू मनाउने गर्छ, त ती पर्वहरूले हामीलाई केही न केही सन्देशहरू दिइरहेको हुन्छ। त केही न केही सन्देशहरू छोडेको हुन्छ। त्यो सन्देशहरूलाई मानव समाजले यदि जीवनमा उतार्न सक्यो, त्यो सन्देशहरूलाई जीवनमा अङ्गीकरण गर्न सक्यो भनेदेखि ती मानवको जीवन सार्थक बन्छ, धन्य बन्छ। त त्यसैले आज सन्त महापुरुष स्वयं भगवान शङ्कर पनि आफ्नो अर्धाङ्गिनी माता पार्वतीलाई अमर गुफामा जब तत्त्वज्ञान ब्रह्मज्ञानको जब बोध गराउने क्रममा सत्सङ्ग सुनाउनुहुन्छ, त्यो सन्देशहरू दिनुहुन्छ कि यो मानव जीवनमा प्रभुको भक्ति, भगवानको भक्ति अति नै जरुरी छ। संसारमा चाहे जति नै ठुलो पद हासिल किन नगरोस्, संसारमा चाहे जति नै धेरै सम्पत्तिहरूलाई किन आर्जन नगरोस्, जति नै नाता गोता इष्ट सम्बन्धी जति नै किन नहोस्, तर जीवनमा यो मानव चोलालाई प्राप्त गरेर यदि भगवान परमात्माको चिन्तन गरेन, परमात्माको भक्ति गरेन भनेदेखि त्यो जीवन व्यर्थै छ। पशु जीवनमा र त्यो जीवनमा केही पनि फरक छैन। हुन त सन्त महापुरुषहरूले सम्झाउनु भयो कि मनुष्य जीवन भनेको उच्च कोटिको जीवन हो, सृष्टिको सरताज हो, तर मनुष्य जीवन प्राप्त गरेर पनि जीवनमा परमात्माको भक्ति गरेन, आत्माको चिन्तन गरेन र त्यो जीवन व्यर्थै छ। त्यो जीवनलाई पशु जीवन भन्यो, किनकि खानु पिउनु सुत्नु मानिस भएर यति मात्रै गर्यो, त्यो त पशुले पनि गरेको छ, पशुले पनि जानेको छ। त यसैले मानव जीवनलाई प्राप्त गरेर यो आत्मालाई परमात्मामा जोड्नु, यो आत्मालाई परमात्मामा लगाएर मुक्तिको बाटोलाई रोज्नु। भगवान शङ्करले अमर गुफामा माता पार्वतीलाई यही सत्सङ्ग सुनाउनु भएको थियो। त सत्सङ्ग सुनाउने क्रममा माता पार्वती हजुरहरूले सुन्नुहुन्छ, यो कथा बारम्बार सुन्नुभएको छ कि माता पार्वती जब सत्सङ्गलाई सुन्नुभयो त सुन्ने क्रममा उहाँको त्यो एकाग्रता भएन, एकाग्रता थिएन कि जब जब उहाँले सत्सङ्ग भगवान शङ्करले आत्मा परमात्माको विषयले लिएर यो मानव जीवनमा मुक्तिको, यो मानव जीवन भनेको एउटा मुक्तिको मार्गलाई हासिल गर्नको लागि पाएको हो, त मोक्ष र मुक्तिलाई प्राप्त गर्नको लागि हे उमा
ब्रह्म ज्ञानलाई, आत्मज्ञानलाई तिमीले जीवनमा प्राप्ति गर्नुपर्छ, गुरु धारण गर्नुपर्छ। यस्तै यस्तै धेरै विषयहरू सत्सङ्ग सुनाउनु भयो भगवान शङ्करले। तर माता पार्वतीले त्यो कुरालाई ध्यान दिएर सुन्नु भएन। एकाग्र भएर नसुन्दा के भयो त भन्दाखेरि भगवान शङ्करले माता पार्वतीलाई श्राप दिनुभयो। कस्तो श्राप दिनुभयो भन्दाखेरि आज तिमीले यो सत्सङ्गलाई प्राप्ति गरेर पनि, यस्तो महान शुभ अवसरलाई प्राप्त गरेर पनि तर तिमीमा एकाग्रता छैन, तिमीमा एउटा संयम त छैन। जो कुरा मैले भनिरहेको छु त्यो कुरालाई तिमी ध्यान दिएर सुनिरहेको छैनौ। अर्थात् तिमी यति मोहको निन्द्रामा तिमी यति सुतिरहेको छौ, तिमीलाई यति धेरै निन्द लागिरहेको छ भनेदेखि हे उमा, त्यो एकाग्रतालाई सिक्नको लागि तिमी त्यो कुलमा जानुपर्छ। त्यो कुलमा गएर तिमीले एकाग्रता सिक्नु। किनकि भक्ति, परमात्माको चिन्तन, परमात्माको जो ध्यान छ, परमात्माको ध्यान भक्तिमा एकाग्रता हुनु अति नै जरुरी छ। त मैले हजुरहरूलाई किन यो कथा सुनाइरहेको छु भन्दाखेरि आज यहाँनिर हजुरहरू जो यति धेरै यहाँ उपस्थित हुनुहुन्छ तर कतिपयको ध्यान सत्सङ्गमा छैन, कतिपयको यो मन यति चञ्चल भइरहेको छ। आज यस्तो शान्त वातावरणमा, यस्तो शान्त पवित्र भूमिमा आएर पनि हजुर हामी एक चित्त भएर बस्न सकेका छैनौँ। सत्सङ्गतिर हाम्रो मन कहीँ गइरहेको छैन। हामी कोही कहीँ कतै गफगाफमा भुलिरहेका छौँ, कोही कहीँ कतै आज हामी मोबाइलमा व्यस्त भइरहेको छौँ। त को कसले कस्तो खालके लता कपडाहरू लगाएर आएको छ, को कस्तो खालके रूप रङहरू छ, आज हाम्रो त्यो सबै ध्यानहरू बाहिर गइरहेको छ। त यसैले कि आज हामी जीवनमा हामी सुखी छैनौँ, जीवनमा हाम्रो जीवनमा शान्ति छैन, किनकि हाम्रो मन एकाग्र छैन। अर्थात् हाम्रो यो मन हामीले भक्तिमा लगाउन सकेका छैनौँ, भजन ध्यान सुमिरनमा लगाउन सकेका छैनौँ। तब भगवान शङ्करले यही कुरा सम्झाउनुहुन्छ कि हे उमा, तिमीले मैले सुनाएको सत्सङ्गलाई ध्यान दिएर सुनिरहेको छैनौ। त्यसैले तिमी यो एकाग्र भजनमा मन कसरी गर्नुपर्छ, साधनामा यो मनलाई कसरी एकचित्त गर्नुपर्छ, यो सिक्नको लागि तिमी मछुवारेको कुलमा जानु, मछुवारेको कुलमा गएर तिमीले सिक्नेछौ, थाहा पाउनेछौ भनेर फेरि माता पार्वती जो हुनुहुन्थ्यो 108 चोटि उहाँको जन्म भएको थियो, फेरि पनि उहाँ मछुवारेको कुलमा जन्म लिनको लागि जानु पर्यो। त एक माझी बस्तीमा उहाँको जन्म भयो। माझी बस्तीमा जन्म भएर उहाँ आफ्नो पिताको साथमा जब पिता माछा मार्नको लागि नदी नालाहरूमा जानुहुन्थ्यो त आफ्नो पिताको साथमा उहाँ पनि पछि पछि लाग्नुहुन्थ्यो। अनि नौकामा चढेर जब आफ्नो पिताले जब जालोमा माछा पार्नुहुन्थ्यो, जब बल्छीले माछा तान्नुहुन्थ्यो, निकाल्नुहुन्थ्यो त्यो नदीबाट, त्यतिखेर माता पार्वती जो उहाँको फेरि पनि उहाँले जन्म लिनु परेको थियो कि भगवान शङ्करले सत्सङ्गमा मन एकाग्र चित्त भएर नलगाएको हुनाले गर्दाखेरि उहाँले फेरि त्यो जन्म लिनु परेको थियो। सोध्नुभयो कि उहाँले कि यो माछा कसरी पार्नुपर्छ, यो माछालाई कसरी निकाल्नुपर्छ हे पिताश्री भनेर माता पार्वतीले सोध्नुभयो। त्यतिखेर सिकाउनु भयो उहाँको पिताले कि हे छोरी, यो माछालाई यो नदीबाट, यो बल्छीबाट बाहिर निकाल्नको लागि यो जो बल्छी छ यसलाई फसाउनुपर्छ, नदीमा डुबाउनुपर्छ। अनि जो डुबाएको, जो यो लगाएको बल्छी छ, यो बल्छीलाई बडो ध्यानपूर्वक कहीँ पनि यसलाई हात हिलाउनु हुँदैन, कहीँ पनि यसलाई कहीँ कतै पनि यसलाई
हल्लाउनु हुँदैन। यो जुन बल्छी छ, यो जुन जालो छ, यो जाललाई कहीँ कतै पनि यसलाई हिलायो भनेदेखि यसमा माछा पर्दैन। बडो जतनको साथ, बडो यतनको साथ, बडो एकाग्र भएर यसलाई नहिलाइकन पानीमा डुबाइराख्नुपर्छ, तब मात्रै माछा पर्छ भनेर माता पार्वतीलाई सिकाउनु भयो पिताश्रीले, उहाँको पिताले। तब उहाँले त्यहाँबाट सिक्नुभयो कि साँच्चै कुनै पनि कार्य होस्, कुनै पनि कर्म होस्, जबसम्म एकाग्र भएर एकचित्त भएर त्यसलाई जबसम्म सिकिँदैन, एकाग्र भएर त्यो कार्य गरिँदैन, त्यो कार्यबाट कहिले पनि सफलता हासिल गर्नु सकिँदैन भनेर माता पार्वतीले त्यहाँबाट सिक्नुभयो। त एकाग्र कसरी गर्नुपर्ने रहेछ, कस्तो ढङ्गमा यो मनलाई एकचित्त पार्नुपर्ने रहेछ भन्ने कुरा माता पार्वतीले त्यहाँबाट सिक्नु भएको थियो। त भगवान शङ्करले माता पार्वतीलाई फेरि त्यो जन्मबाट मुक्त गराउनु भयो। अनि मात्रै माता पार्वतीले फेरि सत्सङ्गलाई अनि जो आत्मबोधको क्रियाहरू थियो, ब्रह्मज्ञानका जति पनि क्रियाहरू थियो, त्यो क्रियालाई उहाँले एकचित्त भएर श्रवण गर्नुभयो, एकचित्त भएर उहाँले त्यो कुरालाई अङ्गीकरण गर्नुभएको थियो। तब मात्रै माता पार्वतीको फेरि उहाँको दूजा जन्म फेरि पनि हुनु सकेको थिएन। फेरि पनि उहाँको बारम्बार जन्म र मरणको चक्करमा पर्नु परेको थिएन। आज यस्ता कथा उदाहरणहरू हामीले कयौँ सुन्ने गर्छौँ, तर ती कथा उदाहरणहरूले हामीलाई कस्तो सन्देशहरू दिएको छ, त्यो सन्देशहरूलाई हामीले जीवनमा अनुकरण गर्नु जरुरी छ। त आज यही जो भगवान शङ्करले दिनुभएको, आज भगवान शङ्करले भजन गर्नुभएको जो विधि, भजन नामको सुमिरन जो आफू उहाँले कि भगवान उहाँ स्वयं भएर पनि कैलाश पर्वतमा बसेर उहाँले समाधि लगाएर नामको भजन गर्नुहुन्थ्यो, सुमिरन गर्नुहुन्थ्यो, आफूभित्र सच्चित आनन्द स्वरूपको उहाँले साक्षात्कार गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो भनेदेखि उहाँले हामीले आज यही सन्देश दिइरहनु भएको छ कि हे मानव, तिमी पनि आज त्यो आत्मतत्त्वलाई जानेर भजन गर, नामको सुमिरन गर। त त्यो विधि बताउनेवाला समयको तत्त्वदर्शी महापुरुष यो धरतीमा आइसकिसकेको छ। भजनले हामीलाई भर्खरै यही सम्झाइरहेको थियो कि आज यो धरतीमा समयको तत्त्वदर्शी महापुरुष आइसकिसकेको छ। उहाँको तिमी शरणगत बन, उहाँको शरणमा गएर आत्मतत्त्वलाई तिमी प्राप्त गर। भोलिको दिनमा यो भन्नु नपरोस्, सुनिन भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन आत्मज्ञान बाँड्दै थियो भनेर। संसार सबै उल्टेर जाओस्, सन्तको वचन उल्टिन्न, भुल गरेपछि हामीले आज सुधारे त्यो दिन सुध्रिन्न, सुनिन भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर। भोलिको दिनमा सुनिन भन्नु नपरोस्, जानिन भन्नु नपरोस्, किनकि भोलिको दिनमा यो शरीर छोडिसकेपछि कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ त्यो त कसैलाई पनि थाहा छैन। सन्तहरूले आज थाहा दिनकै लागि भन्नुहुन्छ, यो शरीरलाई छोडेर भोलिको दिनमा तिमी यमलोकको दरवाजामा पुग्नुपर्छ, यमलोकको त्यो स्थानमा पुग्नुपर्छ र त्यहाँ गएर सोधनी हुन्छ कि संसारमा तिमीले यो मनुष्य शरीरलाई लिएर गएको थियो, साँच्चै तिमी संसारमा गएर प्रभुको भजन गर्यौ कि गरेनौ भनेर जब त्यो सोधनी हुन्छ, त्यतिखेर मैले आत्मज्ञानलाई प्राप्त गरिनँ, म सद्गुरुको शरणमा गइनँ भन्न पनि पाइँदैन। किनकि गरुड पुराणमा भनिएको छ, हाम्रो त्यो मुखमा छेडी लगाइदिएको हुन्छ, फलामको एउटा छेडी लगाएर हामीलाई त्यहाँनिर बोल्नु पनि हामी सकिरहेका हुँदैनौँ। पशुलाई जस्तै घिसारेर हामीलाई यमलोकको त्यो ढोकामा हामीलाई पुर्याएको हुन्छ। हामीले त्यतिखेर यो भन्न पनि पाउँदैनौँ कि मैले आत्मज्ञानलाई प्राप्त गर्नु सकिनँ, मैले भजन गर्नु सकिनँ,
भन्न पनि पाउँदैनौँ। त्यसैले सुनिन भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर हामीलाई भजनले सम्झाउँदै थियो। आत्माले भोलिको दिनमा यति दुःख पाउँछ, यति कष्ट पाउँछ। यसैले आत्माको लागि तिमी आज नै आत्मज्ञानलाई प्राप्त गरेर आत्माको तिमी भजन गर। हे मानव, आत्माको तिमी साधन गर। भोलिको दिनमा यो आत्माले दुःख पाउनेछ। आज तिमीले यो आत्मालाई चिनेनौ भने भोलिको दिनमा यो आत्माको दुर्गति हुनेछ। यमलोकको दरवाजामा गएर आत्माले के भन्छ अरे त्यतिखेर भन्दाखेरि, आत्माले त्यतिखेर भन्छ यमलोकमा पुगेर, हरि भछु भन्दा भन्दै एक दिन पुगे म यमको द्वारमा। हरि भछु भन्दा भन्दै एक दिन पुगे म यमको द्वारमा। बाचा गरेथे मैले अघि गर्भवासमा, हरि भछु भन्दा भन्दै क्षण क्षण त्रासमा। चालै नपाई पुगे म यमको द्वारमा। हरि भछु भन्दा भन्दै एक दिन पुगे म यमको द्वारमा। हाम्रो आत्माले भन्दो रहेछ त्यतिखेर, हरिको भजन गर्छु भन्दै थिए, आत्मज्ञानलाई प्राप्त गर्छु भन्दै थिए, सद्गुरुको शरणमा जान्छु भन्दै थिए। तर भन्दा भन्दै मेरो आयु समाप्त भएछ र आज शरीरलाई छोडेर यो आत्मा त आज यमलोकमा पो आइपुगेछ। त बाचा गरेको थिए हिजो मैले आमाको गर्भमा, बाचा गरेथे मैले गर्भवासमा। हरि बच्छु भन्दा भन्दै क्षण क्षण त्रासमा। त आमाको गर्भमा मैले बाचा त गरेको थिएँ, धरतीमा गएर म भक्ति गर्नेछु, परमात्माको ध्यान गर्नेछु। तर संसारमा आएर यो संसारको रङ्गी चङ्गी, यो संसारको रमाइलो, यो संसारको माया मोह भोग विलासतहरूमा म त सुर्लुममा डुबेछु। आज संसारमा मैले जो नराम्रो कर्महरू गरेँ त्यो कर्मको फलहरू भोग्न त आज म यमलोकमा पो आइपुगेछु। सबै बाचा कसमहरूलाई मैले भुलेछु भनेर आत्माले त्यतिखेर बडो पश्चाताप गर्ने रहेछ। आत्माले त्यतिखेर आफूलाई धिक्कार्ने रहेछ। आत्माले भन्दो रहेछ त्यतिखेर, संसारमा मेरो के नै चाहिँ थिएन होला। संसारमा मेरो धन थियो, सम्पत्ति थियो, नाता गोता इष्ट मित्र धेरै यस्ता मेरो आफ्नो साथी सङ्गी धेरै थियो। तर सबैदेखि आज मुख मोडेर म त यमलोकमा आइपुगेछु। नाता गोता जति जोडे सपना झै सबै छोडे, धन दौलत जति जोडे सबैदेखि मुख मोडे। कति आपत परे म यमको द्वारमा। हरि भछु भन्दा भन्दै एक दिन पुगे म यमको द्वारमा। सबै नाता गोता इष्ट मित्र सबैलाई छोडेर आज म यमलोकमा आइपुगेछु। आज मैले यमलोकमा आएर यमदूतको हातबाट मैले कोर्रा खानु परिरहेको छ, पिटाइ खानु परिरहेको छ। त आत्माले त्यतिखेर बडो पश्चाताप गर्दो रहेछ। आत्माले त्यतिखेर दुःख पाउँदो रहेछ। आज हामी त भन्ने गर्छौँ मर्यो भने दुःखै लुक्छ, मर्यो भनेदेखि सबै सकिन्छ। तर मरेपछि त झन् धेरै दुःख धेरै कष्टहरू यमलोकमा भोग्नु पर्दो रहेछ। आज हामीले जिउँदै हुँदाखेरि हामीले आत्मतत्त्वलाई जानेर जीवनमा भजनै गरेनौँ, जीवनमा नामको चिन्तन गरेनौँ भनेदेखि भोलिको दिनमा पक्कै पनि यमलोकमा हाम्रो नराम्रो दुर्दशा हुने रहेछ। त्यसैले आत्माले फेरि भन्दो रहेछ कि हे भगवान, यदि हजुरको म माथि कृपा भयो,
दया भयो भनेदेखि संसारमा गएर म अवश्य पनि हजुरको म भजन गर्नेछु। मलाई बल्ल थाहा भयो यो संसार कस्तो रहेछ भनेर, बल्ल थाहा भयो यो संसार झुटो असत्य रहेछ भनेर। जगको प्रपञ्च आज साँचो साँचो लाग्न थाल्यो, जे जे गरेथे मैले आँखा बिच आउन थाल्यो। अब कर्म गर्ने छैन यो झुटो संसारमा, हरि भछु भन्दा भन्दै एक दिन पुगे म यमको द्वारमा। संसारमा भइन्जेल कसैलाई पनि वैराग हुँदैन, संसारमा भइन्जेल कसैलाई पनि आज धर्मतिर मन लाग्दैन। संसारमा भइन्जेल यो संसार रमाइलो लाग्छ, यो संसार बडो मनोरञ्जन, यहाँ भएका दृश्यहरू धेरै राम्रो लाग्छ। तर संसार छोडेर गइसकेपछि जब यमलोकमा पुगिन्छ त्यतिखेर लाग्दो रहेछ कि यो संसार साँच्चै नै सपना जस्तै रहेछ, झुटो रहेछ भन्ने पनि गर्छ भक्त सन्तहरू। सपना झै संसार छ, भुल्नु नै बेकार छ, नाम जप दाजुभाइ यही एउटा सार छ। यो संसार त सपना तुल्य छ, यो संसार त झुटो छ। त्यसैले यो संसारमा सार छ भनेदेखि केवल प्रभुको भजन, प्रभुको भक्ति मात्रै छ। त्यो भक्तिले जीवनमा तिमी आत्मसात गरेर यो जीवनलाई महान बनाउने प्रयास गर। आत्माले भन्दो रहेछ त्यतिखेर यमलोकमा, जगको प्रपञ्च आज साँचो साँचो लाग्न थाल्यो, जे जे गरेथे मैले आँखा बिच आउन थाल्यो। आज यो संसारमा भइन्जेल गरेका झुट, कपट, अहङ्कार, अभिमान जे पनि छ, आफ्नो गल्तीहरू, आफ्नो अपराधहरू, आफ्ना पापहरू, त्यो त हामीलाई थाहा नहुँदो रहेछ। त्यो हामीलाई कहिले पनि थाहा हुँदैन रहेछ। जीवनभर मैले जीवनमा कति पाप गरेँ, कति हिंसा गरेँ, कति नराम्रो कर्म गरेँ, तर एक दिन त पक्कै पनि त्यो कुरा थाहा हुँदो रहेछ कि संसारमा मैले यति पाप गरेछु, संसारमा मैले हिंसा हत्याहरू गरेछु। जब त्यो पापको फल भोग्नुपर्छ त्यतिखेर थाहा हुँदो रहेछ। त्यसैले आज जिउँदै हुँदाखेरि, यो संसारमै हुँदाखेरि कि आज हे मानव, तिमी परमात्मालाई तिमी जान्ने प्रयास गर। जो परमात्मा, जो भगवान जो हुनुहुन्छ उनै तिमी भित्रै हुनुहुन्छ, उनै परमात्मा तिमी भित्र सूक्ष्म रूपमा, गुप्त रूपमा विद्यमान हुनुहुन्छ। आज ती परमात्मालाई तिमी जान्ने प्रयास गर। त्यो परमात्मामा आफ्नो मनलाई लीन गरौ, यो मनलाई परमात्मामा लगाउने प्रयास गर भनेर आज हामीलाई यो आज पर्वले पनि यो सन्देश दिइरहेको छ। त यी सन्देशहरूलाई जीवनमा हामी अङ्गीकरण गरौँ।